हाम्रो प्रस्ताव चाहिँ अब यो चेन ब्रेक गर्नको निम्ति अब केही दिन चाहिँ अब कम्तीमा एक हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। कर्मचारीहरूलाई पनि कोरोनाको सङ्क्रमण देखिएको छ, त्यही भएको हुनाले एक हप्तालाई चाहिँ अलिकति टाइटली रुटि टाइम दिएर चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा छ। त्यो ठ्याक्कै डेट त अब फिक्स्ड भएको छैन होइन, तर हामीले कम्तीमा अब दुई दिनको टाइम दिएर चाहिँ अब जे गरे पनि चाहे निषेधाज्ञा होस् चाहे लकडाउन होस् त्यो लागू गर्नुपर्छ भन्ने हिसाबले नै हामी होमवर्क गरिरहेका छौँ। अब एक यसो हो, अब मुख्य कुरो अब चाहिँ भिडभाड हुन नदिने नै हो होइन। अब त्यसमा अब फेरि सबै सेक्टरलाई हामीले एकै रूपले हेर्नुपर्ने हुन्छ, एउटा क्षेत्र खोल्ने अर्को क्षेत्र चाहिँ अब बन्द गर्दा हुँदै त्यहाँ फेरि समस्या आउँछ। त्यो भएको हुनाले अब अहिले डाक्टर साहबहरू स्वास्थ्य मन्त्रालयको सुझाव पनि के छ भने चेन ब्रेक गर्नलाई चाहिँ एक डेढ हप्ता चाहिँ अलिकति टाइट रूपमै जानुपर्छ, ढिलो भइसक्यो भन्ने कुराहरू आइरहेको छ। तर अब कति अब सेवाहरूको कारणले अब सर्वसाधारण नागरिकलाई पनि प्रभाव पर्छ होइन, त्यही भएको हुनाले हामी त्यसतर्फ पनि सोचिराखेको अवस्था थियो। अहिले अहिले त्यस्तो हुँदैन, हामीले अब सार्वजनिक वसँग सञ्चालन गर्ने व्यवसायहरूसित पनि छलफल गरेर त्यस्तो नागरिकहरूलाई चाहिँ अनावश्यक दुःख दिएर त्यो पैदल हिँडाएर त्यस्तो हुँदैन, पर्याप्त हामी बसहरू व्यवस्था गर्छौँ, अलिकति टाइम पनि दिन्छौँ होइन, अनि त्यसपछि स्वास्थ्य प्रोटोकल पालना गरेर मास्कहरू लगाएर एक दुई दिन टाइम दिएरै हामी त्यो व्यवस्थापन गर्छौँ। यस्तो छ, अब निषेधाज्ञा जारी गर्ने अधिकार चाहिँ अब हरेक प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासनले 2028 नै प्रदान गरेको छ। अब तर त्यहाँ के आदेशहरू जारी गर्ने होइन, अब त्यसमा त अब सर्वसाधारण जनतालाई चाहिँ प्रत्यक्ष असर पर्ने विषयहरू पनि हुनसक्छन् होइन, ती विषयहरूमा चाहिँ सबै सम्बन्धित निकायहरूकोसँग छलफल गरेर चाहिँ गरियो भने त्यो निर्णय अलिक परिपक्व हुन्छ, कार्यान्वयन गर्न सजिलो हुन्छ। यसो छ, अब अहिले अब स्वास्थ्य प्रोटोकल पालना गर्ने, सावधानी अप्नाउने होइन, अब त्यसपछि भिडभाडमा नजाने भनेर हामीले पहिले नैदेखि करिब एक डेढ महिना अगाडिदेखि नै सबैलाई चाहिँ सूचना जारी गरेको हो, त्यही अनुसार अनुरोध गरेको हो, अनुगमन पनि गरेको हो। अब त्यतिले मात्रै नपुगेको कारणले र अब डे टु डे सिचुएसन एनालाइसिस हामी गर्दै गएको अवस्थाको कारणले चाहिँ अलिकति ढिलो जस्तो भएको हो। तर अब यो लकडाउन भनेको अब एउटा बाध्यात्मक अवस्था पनि हो होइन, यो रहर होइन, भर्सक अब हामी यस्तै स्वास्थ्य चाहिँ प्रोटोकल पालना गर्दा होइन एउटा भौतिक दूरी कायम गरेर अगाडि बढ्दा नै कोरोनाको सङ्क्रमण दरलाई चाहिँ हामी बढाउन सक्दैनौँ कि अथवा चाहिँ नियन्त्रण गर्न सकिन्छ कि भन्ने हाम्रो सोच थियो होइन, त्यसले मात्रै भएन अहिले। त्यो भएको हुनाले अलिक हामी अब अहिले निर्णय गर्ने पक्षमा नै रहेका छौँ।